we're all common friends क्या खास Okay. स्कुल फ्रेन्ड्स पनि हौ हाम्रो चाहिँ we were in different bands त्यति बेला अलग अलग ब्यान्डमा थियो But like now, as time went by, so we had our fuck ups and stuff. But we realized that, you know, less of the whiskey, better the show. Punctual even me, I was not punctual. The beauty about jamming is you go through different lanes right, and then you are introduced to different approaches. बाहिर ननिक्ले पनि I'm like okay fine अब this is as much as I can do. So त्यो हुँदा त्यसपछि त्यति बेला फेरि अलिकति हामी नगरी थियो मतलब सोजहरू पनि त्यति बेला चाहिँ मलाई रियलाइज भएको हामी जति सिकेको छौँ जति गर्दैछु स्टिल नट इनफ भन्ने खालको हुँदो रहेछ क्या. Welcome to I.N.S Productions, होइन. आज we are here अब कस्तो प्रकारले भन्दाखेरि चाहिँ should I put it up again कि अब 86 देखि चाहिँ दार्जिलिङमा चाहिँ यस्तो डरलाग्दो टर्मोइल भयो क्या 86 and then we added in 2007 12 and 13 and 17 है where I saw that dip in the music industry मा क्या हुन्छ नि डरलाग्दो डिप भयो नि है तर त्योभन्दा अगाडि त भइगयो अन्त दार्जिलिङको होइन. And Gingerfeet यसो हेर्दाखेरि क्या हुन्छ नि you guys were here in the scene from 2012 क्या है 2012 मा अब यो फर्म हुनुभन्दा अगाडि चाहिँ लाइक यु नो कसरी चाहिँ हाउ डिड यु गाइज मिट है अब अभिषेक कश्यपको वेदान्त दार्जिलिङ है अब अभियसली अब कसरी हाउ डिड यु गाइज क्या हुन्छ नि कम अप विथ द आइडिया अफ Gingerfeet अलिक त्यो सुनिदिउँ न अलिकति. हामी चाहिँ खास चाहिँ we're all common friends क्या खास स्कुल फ्रेन्ड्स पनि हौ त्यसरी नै भेटेको क्या एकअर्कालाई चाहिँ. एन्ड देन हाम्रो चाहिँ we were in different bands त्यति बेला अलग अलग ब्यान्डमा थियो तर हामी we had त्यो एउटा एकअर्काको लागि एउटा मतलब we wanted to do music together भनौँ न अर्कै एउटा छुट्टै एउटा ब्यान्ड खोलौँ भन्ने खाले चाहिँ हामी एउटा सोचिरहेको थियौँ क्या पहिलादेखि नै. अन्त त्यही कमन फ्रेन्ड भएकोले गर्दा चाहिँ हामीलाई सजिलो पनि भयो जेल हुनु. अन्त त्यसरी नै चाहिँ we all came together one fine day and then Gingerfeet happened. Okay. So you guys started together in school? Yes, दिव्य र म सानोदेखि सँगै पढेँ क्लास 10 सम्म. देन हेडु र म वेदान्त हामी we call him हेडु हेडु म फेरि क्लास 11 12 हामी चाहिँ वेदु भन्छ नि त हाम्रो यहाँ चानबारीको लोकल ने हिज माई नेबर क्या हुन्छ नि चानबारी हामीसँगै हो वेदु भन्छ है. सो 2012 है हजुर was where you guys really got together क्या हुन्छ नि अब त्यो गेटिङ टुगेदर द ब्याटल सुनिदिउँ न त अन्त कस्तो चाहिँ भयो क्या हुन्छ नि वेदान्त कस्तो चाहिँ भयो. Like you were talking about the whole agitation, I think. Although we were a band in Calcutta, based out of Calcutta. So you guys were playing in Calcutta? Yeah, we बजाइरहेको थियो in आफ्नो Calcutta and we played a couple of shows in Calcutta. So, although we were there, but our minds were here. So the turmoil was there. But like, I think the chaos that was here also fed into our creative, you know, inspirations and stuff. So, yeah, looking back, I think we were in Calcutta and we formed there. So, although the storm, we evaded like physically, but mentally, you know, it was pretty hard hit for the music. I know, one bad scenes. Darjeeling Carnival. And Carnival used to be so good back then. I watched Still Waters and Kibo. Tips of the band. Soulmate. Mojo भन्ने थियो त्यसलाई. Mojo. Tips थिएन. Mojo. Tips थिएन. But the band from Sri Lanka. Yeah, Rudy was. Rudy थियो. We were kids. मोजोले त एकपल्ट उयसमा बजाएको नि क्यापिटल हलमा. I don't know whether you guys did it. Mozo was there. I watched Capital was the 93rd for AD. Hey, okay, good. That was ginormous. फेरि अब द प्लेस अब आई ग्रो इन होइन दार्जिलिङ मेरो त नेबर्सहरू सबैजना म्युजिसियन्स थियो. I know, man. मेरो माई ओन अङ्कल है
त्यहाँदेखि यता विनेदाहरू द प्लेस वेयर अहिले वेदान्त लिभ्स अहिले जुन चाहिँ नेबर भन्यो नि क्या फोर्बिडन फ्रुटको चाहिँ अब हाम्रो किरण दाजु चाहिँ अब हिज टु बी देयर इज नेबर क्या फोर्बिडन फ्रुटको चाहिँ वेदान्तको है he was my अब इनिसियल गिटार टिचर है सिकाउँदा त अभियसली मैले अब यता जीवन सरको क्लासेस जीवन सरको अगाडि चाहिँ यता किरण अङ्कल अन्त देखाउनु हुन्थ्यो नि त गेट अमेज क्या अन्त उहाँले चाहिँ मलाई त्यति बेला स्नेक चार्मर भन्ने पिस सिकाइदिनु क्या इट वाज अ फेमस अब एउटा लल्लबाई थियो गिटारिस्टहरूको दार्जिलिङ सो उहाँले चाहिँ त्यसरी सिकाउनु भयो प्लस अब त्यो म्युजिक कल्चर इन द्याट एन्टायर सेन्स वाज देयर आई युज टु लुक अप टु माई अङ्कलहरू काकाहरूलाई वान डे यु नो आई विश आई कुड get to be like them, and my perception was like to make a band which had that energy, play. For me, it was I'm like just the fame name or that. It's just not even thing. Just didn't come. The fun of playing. I just want to play that guitar, play that instrument. Then till they got the places it takes you. It's amazing. That fire, वेदान्तले भने नि that fire is very very important for an artist क्या हुन्छ नि हैन अब यो सिंगिङ अब unless you have that fire अब but again अब like you know on stage आएर अब that is the next zone भनौँ न अब हैन अब thousands of people below you with 1,000 different heads अब हैन and you got to be there perfect क्या हुन्छ नि and we've been seeing Gingerfeet performing and some guys hats off you guys have been there on stage and you guys have really been nailing it I know that's something good for I guess the hills I guess a lot of young guys look up to you guys I know तर नानीले बुढो त कोही पनि देखेको छैन हैन सो त्यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ नि अब धेरै मान्छेहरूले भन्छ क्या जिन्जरफिट भनेर अब त्यो सुनिरहेको क्या हुन्छ नि अब आई थिङ्क फनी इज इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई हो अन्त सो जिन्जरफिट चाहिँ कसरी नाम भयो भन्दाखेरि चाहिँ मेरो एउटा अर्को ब्यान्ड थियो पहिला उहिले है अन्त हामी एउटा कम्पिटिसनमा जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ हामी गएको थियौँ त्यो दिन चाहिँ हामी हेडु वेदान्त म लोकेश चाहिँ भेटेको थियौँ क्या त्यति बेला त्यति बेला हामी ज्याम यिनीहरू हेडु र लोको खास चाहिँ ज्याम गरेर कुनै कति घन्टा गरेको गरे यिनीहरू ज्याम मात्रै अब ऱ्यान्डम हुन्छ नि के डिसाइड गरेको छ गीत ज्याम गरेको होइन नि लाइक स्ट्रिक्टली जे आइरहेको छ त्यही बजाएको है बजाएको गरेको थिएँ त्यहाँदेखि हाम्रो एउटा म्यानेजर चाहिँ थियो नि त कि अन्त यु अल सुड फर्म अफ ब्यान्ड टुगेदर भने क्या नो गान्तोकमा भएको पुरानो ब्यान्डको म्यानेजर अन्त हाम्रो त्यही कुरा पनि हुँदै थियो गर्नुपर्छ होला भन्ने खालके हो अन्त ब्यान्डको नाम चाहिँ के राख्ने भने फर्स्टमा चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ एउटा कोकोनट वाइन खाँदै थियौँ क्या सो इनिसियली चाहिँ हामी रम हो ओके सरी माई ब्यान्ड कोकोनट रम होइन त मालेबु खाँदै थियो मैले फर्स्ट टाइम खाएको थियो मतलब त्यो रम चाहिँ पर्टिकुलर रम अन्त हामीले चाहिँ यसमा राखिदिउँ ल नाम मालेबु भने खुसी हुँदै थियो मालेबु भन्नु त केटाहरू फेरि हल्का जमाएका फिल्ममा पस्नु थाल्यो हल्का रेगे खालको उठ्नु थाल्यो त्यहाँ कुनै के भन्दा चाहिँ लोको इज द गाई हो कोइन द नेम जिन्जरफिट बेसिस्ट है अन्त ऊ चाहिँ जिस्काउँदै क्या हाम्रो म्यानेजरलाई चाहिँ हेर न ब्रो रहेछ नि खुट्टा त्यस्तो खालको कुरा गर्यो नि त होइन लाइक फर रियल है अन्त उहाँले सोध्नु भयो क्या के भन्दैछ अब नेपाली बुझ्नु भएको थिएन होइन त्यहाँदेखि लोकले इफ गट जिन्जरफिट टी भन्दै नि त फेरि आफै क्या द्याट्स सच अ नाइस नेम फर ब्यान्ड भन्दाखेरि हामी भनेर क्या त्यहाँदेखि चाहिँ जिन्जरफिट भएको क्या त्यसरी So Gingerfeet is right? 2012, 2015, been quite a long journey, you know. Yes, about Divya bhai, like you seem to be like with the band, you know, and I see you like a thinker, khalke kya huncha ni your face kya facial kya huncha ni a thinker khalke kya alikati sochera bolदैन trapper kya huncha ni yeah I'm seeing you that your face kya huncha ni quite going quite deep kya huncha ni मैले अघि भने जस्तो क्या म्युजिक सिन दार्जिलिङमा डरलाग्दो डेप भयो नि त है तपाईँहरूले पनि देख्यो नि त हामीले त झन् ब्याड देख्यो हामीले झन् दामी सिन देखेको दार्जिलिङको ब्यान्ड सिन दामी देखेको अब है
रक कन्सर्टहरू उयोहरू अब यो लाइक हाउ डु सी योरसेल्फ क्या हुन्छ नि अब त्यो डेपबाट चाहिँ क्या हाउ डिड यु गाइज स्टिक टुगेदर द्याट जेल पार्ट क्या हुन्छ नि So I think when these guys invited me to be in Gingerfeet, I thought the name was funny firstly. So I was like, if it's not funny, I'm not there. but yeah, we used to jam. And Who's the funny guy in the band? Funny guy, I think. Loco. Loco ki Vedant? I think Vedant. He's got that in his blood. Yeah, he gets us riled up and Please. He's got that typical Darjeeling lingo where he comes up with words such as, you know, Agi Bhakar hami aउँदै गर्दा हामी गाडी के अरे गाडी सिरो छिर्ने गाडी so he's got that zero all that cow. So I think he excited me to be in the band. But since we weren't around here, so and we were busy with our academics, college, although we bunked a lot of college. So Vedant used to come by and then from SMIT and then we used to jam a lot. So basically we were young and then we didn't have to think much about what's going on, but music was driving us. And you know, just looking at Vedant and Lokesh jam at our flat was like so energizing, and that's how the band started. That's how they started the band, and later I joined them. Okay, good there. So your band once it got started in 2012, you know, so after you guys started over there, so when was it finally back into the hills and your performance of the hills ma kata bhayo ke bhayo kasto bhayo but which was the first show in the hills ke huncha ni आफ्नो hometown आएर के त्यस्तो you guys remember? So हामीले फर्स्ट त वी बेस्ड इन क्यालकाटा दार्जिलिङमा बजाउनु चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ लाइक अब नागाल्यान्डमा बजाउनु एउटा फिलिङ हुन्छ नि नर्थ इस्टमा बजाउनु एउटा फिलिङ हुन्छ त्यस्तै नै दार्जिलिङमा बजाउनु हामी वी सुड बजाउनु पर्छ हामी भन्ने चाहिँ जहिले पनि भइरहेको हुन्छ त्यहाँदेखि फर्चुनेटली हामीले एउटा क्यापिटलमा एउटा के फन्ड रेजिङ इभेन्ट थियो त्यो चाहिँ फर्स्ट गीत थियो which was अब हामी फेरि त्यो क्यालकाटाबाट अलिकति टु विथ अल द टेकी गाइज है साउन्ड इन्जिनियरहरू हुन्थ्यो हामीलाई वी वर युज्ड टु द्याट guys they were more professional अलिकति more into organized sector यहाँ चाहिँ हामीले एउटा साउन्ड इन्जिनियर लिएर आएको थियो फेरि क्यालकाटाबाट हि फ्रन्ट होइन हि वेन्ट सोको कामले के कुनै के भएर चाहिँ ऊ सो हुनु he had to go back so we left there without a sound engineer होइन हामीलाई त्यो बानी पनि थिएन सो त्यो सो चाहिँ हामी वी रिमेम्बर इट भेरी अब फन्डली क्या कस्तो पाराले मिलाएर पनि के गरेर I think we messed up the gig and then my mom was in the audience and she was watching us for the first time, me for the first time, and I was like, oh, what the hell? होइन हो त्यो चाहिँ फर्स्ट गीत चाहिँ त्यहाँ थियो एन्टी क्लाइम्याक्स भइदिएछ त एक्सपेक्टेसन त्यो त्यो चाहिँ नभएर उल्टा भइदियो क्या शिट हामीले बिचमा त्यस्तो hometown pressure was there for us. Darjeelingमा बजाउँदाखेरि there's always somebody who's like heckling क्या के बजा के I was playing with another band के मेरो ज्यामतिर भन्ने उनीहरूसँग बजाउँदाखेरि अब साउन्ड चेक गर्दा त्यो चाहिँ गर्दै थियो होइन लाइन चेक गर्दा That means crowd चाहिँ थियो तल crowd चाहिँ थियो so somebody from the crowd heckled के बजाको so I was like what the hell I would say भर्खर starting out playing music young guys on stage है ब्याड हुन्छ नि त्यस्तो त great I like when people are heckling मिन्स मलाई पनि त्यस्तो लाग्छ हाम्रो टाइममा पनि हेभी हुन्थ्यो क्राउडहरू है कमेन्ट्स हेभी नै हुन्थ्यो त्यस्तोहरू पनि हुन्थ्यो कि तर लाइक यु नो बिचमा अलिअलि झगडा त्यो पनि हुन्थ्यो तर अनरुली राउडी चाहिँ हुन्थेन क्या त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि सायद त्यो सब म्युजिक बुझ्नेहरू भन्दाखेरि होला क्या हुन्छ नि है अन्त एज अफ नाउ आजको दिनसम्म कुनै पनि रक सोबाट अथवा कुनै पनि इभेन्टबाट मान्छे माऱ्यो कुनै के गर्यो तपाईँहरूकै अब पाइन ट्रीबाट पनि वी हेभ नट गट फर टच वुड हेयर त्यस्तो भएको छैन क्या हुन्छ नि होइन अनि त्यो क्राउडको उयो गर्दै गर्दाखेरि चाहिँ सो
Capital Theatre where you guys went back to Calcutta, I guess, होइन फेरि Yeah, but the attendees was इन्ट्रोस्पेक्सन भइदियो होला नि क्यालकाटा पुग्दा चाहिँ अब We were like, shit, man. भएन त जे सोचेर now we आएको have छ, त्यो त हुँदै rebuild भयो। again. हो टिम चाहिँ कसरी गर्नु त्यसै क्या, त्यो तर त्यो पनि अवेकनिङै भयो हजुर। यु गाइज होइन मोर टेक्निकल It's एस्पेक्ट sometimes a great day. आई The नो office, you know, Oh, sometimes it's a funny. bad day. हो नि Yeah, that was one of our bad days. But back home, it was kind of tough for us to take it. But yeah, We played in Chaurasta also, होइन? Once त्यसपछि- त्यो- त्यसपछिको त्यसपछि Then after that. क्रिसमस इभमा पो That was good. that still- was- है त्यो चाहिँ I guess more professional होला त्यो scene and all that stuff and all that होइन this Satish guy is here होइन he manages the band होइन right. Yes. so more than managing the band क्या हुन्छ नि how do you tend to manage these guys क्या हुन्छ केटाहरू हो ब्यान्डको आई नो अब कस्तो हुन्छ नि त अब क्या भाइ you must that must be the toughest job of this guy the manager क्या हुन्छ नि अब सिन त म्यानेज भइहाल्छ होइन अब तर केटाहरूलाई म्यानेज गर्नु चाहिँ बिहान नोट दिइरहेको क्या ट्रिपहरू त्यस्तोहरू सुन्दै म चाहिँ त्यस्तो आई बिलिभ इन द काइन्ड अफ स्टोरिज क्या हुन्छ नि होइन No missing. टफ त छैन तर लाइक अहिले त केटाहरू लाइक दे आर अल म्यारिड त्यसले गर्दाखेरि अहिले चाहिँ नाउ दे आर अलिक डिसिप्लिन छ पहिला होइन त्यो डिसिप्लिन छोडिदिउँ न भाइ नन डिसिप्लिन सुनिदिउँ नन डिसिप्लिनको चाहिँ सिनहरू सुनिदिउँ न पहिलाको नन डिसिप्लिन चाहिँ पङ्क्चुअलै थिएन हामी कोही पनि इभन मी आई वाज नट पङ्क्चुअल लाइक अब फोन कलहरू आउँदै थियो होइन अब लोकेस सुतिरहेको छ ऊ पनि यता कहाँ बजाउँदैछ होइन वेदान्त हि वाज वर्किङ हामीसँगै अब एउटै रुममेट्स थिए सो त्यसले गर्दाखेरि अलिकति प्रब्लम त हुन्थ्यो तर भए पनि अब एन्ड अफ द डे सबैलाई चाहिँ एउटा मेसेज चाहिँ जान्थ्यो कि यो दिनमा चाहिँ सो छ यो दिनमा प्र्याक्टिस प्याड जानुपर्छ प्र्याक्टिस गर्नुको लागि सो त्यसरी नै मिलाउँथ्यो त अब टफ भन्दाखेरि पनि साथीहरू हो त्यो एउटा साथीको यस्तै उसले चाहिँ गर्दाखेरि चाहिँ बात मार्दाखेरि चाहिँ त्यो म्यानेज भइहाल्थ्यो सो त्यस्तो पनि थिएन तर अहिले चाहिँ अब सबैजना बिहा गरिसक्यो अन्त ढिलो आउने क्या लोकेश हो लोकेश लोकेश भाइ एक भइरहेको होला अहिले बाटो ल्याइदिइरहेको होला मलाई है ऊ चाहिँ अब उसको चाहिँ अब कस्तो हुन्थ्यो हामी काठमाडौँमा सो थियो कहिले 2019 है प्लेड 2019 सो प्लेड कमिङ टु यु हजुर 2019 उसमा कपो पर्पल एजमा होइन पर्पल एजमा हामी गयो अन्त काठमाडौँ पुग्यो हो होइन फर्स्ट हामीले यता क्यालकाटा खेलेर त्यहाँदेखि सिधै हामी काठमाडौँ गएको थियो त्यो खेलेर अन्त लोकेस चाहिँ के भयो त्यो भनेदेखि चाहिँ हामी चाहिँ सबैजना अब साउन्ड चेकहरूको लागि गयो अब भयो साउन्ड चेक अन्त हामी आयो त्यहाँदेखि त्यो पछि चाहिँ भोलिको दिन जुन चाहिँ सो छ सो गर्नु बित्तिकै हामी त घुम्नु गयो ऊ चाहिँ 3 दिनै सुत्यो रुममै हामी चाहिँ त घुम्नु पनि गएन खालि सोको आयो सो आयो फेरि गएर सुत्यो फेरि सो आयो फेरि त्यस्तो खालको सो ऊ चाहिँ अलिकति विशुद्धि Location intervention. पुरै हुन्छ तर इट्स फन आई नो इट्स फन अल्सो वाइ म यो कुरोहरू कतिवटा निकालिरहेको छु भन्दाखेरि क्या हुन्छ नि मैले अघि भने नि क्या लट अफ यङ ब्यान्ड्स लुकिङ अप टु यु गाइज क्या हुन्छ नि है अब फर्चुनेटली अब यो ब्यान्ड सिनमा क्या हुन्छ नि अब यु गाइज बिन एउटा भोइसै भइरहेछ अहिले क्या हुन्छ हेर्छ क्या जिन्जरफिटलाई हेर्छ आएर नो है तपाईँहरूले मान्छ कि मान्दैन तर हेर्छ हिल सिनमा ब्यान्डलाई जिन्जरफिटलाई हेर्छ क्या यो कुरा मैले निकालेको चाहिँ मेन चाहिँ कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि अब तपाईँहरूले गरेको मिस्टेक्स चाहिँ यङ्गर जेनेरेसनले चाहिँ नगरोस् लाइक यु नो काइन्ड अफ मेसेज काइन्ड अफ थिङ टु द यङ्गर गाइज क्या हुन्छ नि तँ भाइ यो चाहिँ नगर तैँले यो गरिस् भने चाहिँ तँ यहाँ जान्छस् ठिकसँग गरिस् भने चाहिँ यु हिट द रोड वेयर यु आर सपोज टु बी क्या हुन्छ नि किनभने इन्डिया सिनमा पनि अब भन्दा ब्यान्ड सिन्स त निकै माथि गइसकेको छ नि त अब अहिले इन्डियामा धेरै माथि गइसकेको छ नि त होइन सुन्यौँ न दिव्या यसको बारेमा चाहिँ अलिक what would you like to say here? Very fair amount of like share of he has in fun moments. We used to be the hardcore whiskey chugging, beer chugging people. But like now as time went by, so we had our fuck ups and stuff. But we realized that, you know,
less of the whiskey, better the show. You know? So yeah. So this there. Now boys are starting to get disciplined and yeah. So, and everyone's married at what location again? So I should get married soon. Get married soon. Lokesh weds dash dash I want to add something. Yeah, please. अब लोकेशको त्यो कुरा अब तर अब एज अ म्युजिसियन हि इज भेरी प्रोफेसनल लाइक उसकोबाट कहिले पनि त्यो उयसहरू आउँदैन लाइक मिसेसहरू चाहिँ अनि मैले त्यही भन्नु खोजेको क्या हुन्छ नि किनभने नि यस्तो हुँदो रहेछ कि त्यो टेम्परमेन्ट अहिलेको यङ जेनेरेसनको टेम्परमेन्ट चाहिँ कस्तो हुँदो रहेछ भन्दैन अभिषेक म सबै कुरो गर्नु सक्छु भन्ने चाहिँ हुँदो रहेछ क्या बुझेनौ यो कुरोहरू अहिलेको यङ अपकमिङ ब्यान्ड्सहरूले तपाईँहरूको मुखबाट चाहिँ सुनेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दे विल नट मेक द्याट मिस्टेक अन्ली क्या हुन्छ नि त्यो मिस्टेकमै तिनीहरू बस्दैन त्यहाँ अलिकति लेभल भए पनि एक लेभल भए पनि अप हुन्छ क्या हुन्छ नि लाइक यु नो गाइज हु इज लिसनिङ टु दिस पोडकास्ट फर Gingerfeet टुडे क्या हुन्छ नि है these guys are local boys right? They've survived agitation period and they've done music and they are here today as a renowned one of the best bands in the hills you know go reach them out you know Abhishek I guess will be more than happy to help younger guys you know live your way I've seen this guy in Pine Tree like you know he's fagged out खत्तम भइरहेको हुन्छ क्या लास्ट इयर रिमेम्बर हामी आउँदाखेरि ब्याग्समा म त खत्तम भइरहेको छु भनेर क्या अब खत्तम चाहिँ तर त्यो प्यासनले खत्तम भइदिइरहेको हुन्छ क्या अब त्यो ब्याक स्टेजमा क्या आई गुड सी दिस गाई क्या हामी त्यहाँ पुगिदिएको अब मेलोको यो गर्नुको प्रोमो गर्नुको लागि खत्तम भएर आई गुड सी इज लाइक इज ड्रेन्ड अब क्या ड्रेन्ड भने लास्ट ट्रिप पनि हो नि हो नि है until 8:30 is the last band that gets on. I know. So as soon as the last band gets on, I'm like, I'm out of here. Give me some time. Yeah. So it's kind of tiring, but it's fun. I know. 14 hours. Music should be fun. Right? Yeah. Music. I feel yeah, music should be fun. You know, I mean, मजा गर्नु पर्यो नि त स्टेजमा आइवरिकन unless DBS अब यङ्गर ब्यान्ड्सहरूले होइन हामीले मैले मेरो पर्सनली रियलाइज गरेको चाहिँ वी सुड अब एउटा ब्यान्डको भिजन चाहिँ हुनुपर्छ क्या एब्सोल्युटली त्यो अब भिजनलेस ब्यान्ड छ भने चाहिँ अब इट्स लाइक ड्राइभिङ अ कार होइन यु डोन्ट नो वेयर यु गोइङ अब है घुमिरहेको जस्तो हामीले चाहिँ त्यो भिजनलेस जर्नी पनि हामीले गर्यौँ सिलगढी गएको मान्छे गान्तोक त पुग्नु भएन नि त हामीले पनि वी वेन्ट थ्रु द्याट फेज अफ जस्ट मैले यही क्या किन देव्य यो पार्टहरू क्या मलाई धेरै लाइक आई किप अन थिङ्किङ अबाउट दिस क्या हुन्छ नि दो आई कान्ट गो इन टु द्याट सिन एन्ड सी भाइ यो गर त्यो गर भन्ने क्या यु हेभ टु हेभ योर share of whatever fun. The last my go when you want to produce a song, you have to be serious about it. Deadline point on हुनु पर्यो नि 10 तारिक हामी गीत निकाल्छु यहाँ 10 तारिक गिटार रेकर्डिङ छ जानु पर्यो नि त स्टुडियो गर्नै पर्यो नि त त्यो चाहिँ हाम्रोबाट त्यो चाहिँ द्याट पार्ट इज सर्टेड क्या लोकेशको अब उसको बेस टेक छ अरे 2 बजी त्यो पार्टले गर्दा चाहिँ हामी एज अ युनिट वी फङ्सन लाइक अब ठिक छ एउटा गीत यति तारिक निकाल्नुपर्छ 2-3 दिन ढिलो होला टेक्निकल डिफिकल्टिजहरू हुन्छ तर वी आर द्याट क्याम मजा पनि गरिरहेको हुन्छ तर काम चाहिँ अब इन द ब्याक एन्ड क्या वी आर देयर सो अलिकति अहिले आएर चाहिँ अब वी आर मोर सिरियस अबाउट हाउ यु नो टु टेक आउट अ सङ प्रोजेक्सन अलिकति सतीशले मार्केटिङ होइन परिहाल्छ कसरी गर्नुपर्ने पहिला हामीले एउटा गीत निकाल्थ्यो युट्युबमा हालेर छोडिदिन्थ्यो क्या केही पनि छैन तर अहिले आएर अब वी अन्डरस्टुड है सतीशले पनि त्यो पार्ट हेरिदिइहाल्छ मार्केटिङ गर्नुको लागि के त्यसको कल्स हुन्छ सो वी हेभ विकली कल्स क्या अहिले हुन त केटाहरू आफ्नो आफ्नो उसमा छ जग्गामा हुन्छ तर पनि हामी विकली कल्स चाहिँ एउटा चाहिँ कल गर्छ त्यहाँदेखि के छ कस्तो हुँदैछ ओके डिड यु राइट न्यू पार्ट नेक्स्ट स्टेप सङ पोस्टर निस्क्यो के गर्दैछ नेक्स्ट स्टेप के छ त्यस्तो चाहिँ भइबस्छ सो अहिले आएर चाहिँ इट्स मोर लाइक अब अर्गनाइज सेक्टरमा इट्स नट लाइक अब जब 9 to 5 त्यस्तो त होइन तर पनि अहिले चाहिँ थिङ्स आर ह्यापनिङ एन्ड मोर डिसिप्लिन हामी मजा पनि गर्छु तर अब यङ्गर ब्यान्ड्सलाई चाहिँ एउटा इफ यु वान्ट मेक अ करियर आउट अफ म्युजिक एन्ड इफ यु वान्ट मेक अ लिभिङ आउट अफ म्युजिक होइन आई थिङ्क मजा गर डिसिप्लिन पनि टुवर्ड्स म्युजिक अरू कुरामा चाहिँ मलाई थाहा छ नि त टुवर्ड्स म्युजिक चाहिँ अब त्यो चाहिँ हुनु गर्नै पर्यो Discipline is such an important thing.
हामीले यो कतिवटा यो पोडकास्ट सिरिजहरू गर्दाखेरि चाहिँ क्या इट सुड बी समथिङ मजाले गफ गरेर बट एट दि एन्ड अफ द डे चाहिँ कसै न कसैले चाहिँ बेनिफिट गरोस् भन्ने चाहिँ अब्जेक्टिभ इज द्याट क्या हुन्छ नि अब म्युजिक बनायो हाल्यो अहिले त स्याम्पलरहरू छ कुनै के छ अब यो भाइहरू जस्तो टेकीहरू छ त्यो टेकीहरूले त कुनै के भोइसै अर्को कुनै के बनाइदिँदो रहेछ नि त अब स्टुडियोमा त होइन त्यो युट्युबमा हाल्छ हजुर तर त्यो युट्युबमा हालेपछि त्यसको के वाट्स द्याट क्रक्स अब क्या हुन्छ नि अब होइन सो अभिषेक इज बिन इन द ब्यान्ड एन्ड विभ सिन अभिषेक गो एन्ड पर्फर्म अब होइन अब त्यो के भन्छ रियालिटीको त्यो सोजमा इन्डियामा क्या हुन्छ नि एन्ड आई एम स्योर अभिषेक मस्ट हेभ बट टन्स एन्ड लोड्स अफ एक्सपिरियन्स अभिषेक सुनिदिउँ न यो क्या तिम्रो त्यो एक्सपिरियन्स ल द यङ्गर जेनेरेसन लिसन टु इट म्यान किन तिमी गएको छौ त्यो लेभलमा त्यो इन्डियाको त्यो टप लेभलमा पुगिकन चाहिँ पर्सनल लेभलमा गएर आएको छौ होइन आई गेस मलाई लाग्छ क्या यङ्गर जेनेरेसनले सुन्नुपर्छ क्या यो सुनेर चाहिँ सिक्नु पर्यो है के त्यो जिङ्गो बाबाहरू भेट्छन् त्यहाँनिर है भेट्छ नि त त्यो रियालिटी चेकै भेट्छ नि म चाहिँ कहाँ हो है हजुर किनभने यस्तो हुँदो रहेछ कि अब मेरो पर्सनल एक्सपिरियन्स हामी ब्यान्ड गर्दै थियौँ त्यसको अगाडि पनि ब्यान्डमै छ होइन सोजहरू धेरै गर्दै थियौँ क्या अन्त एउटा पोइन्ट पुगेपछि चाहिँ आई गेस अरू रिलेट गर्छ होला मसँग कि यो भन्दा हामी एउटा पोइन्ट पुगेपछि त्यो स्ट्याग्नेन्ट हुन्छ अन्त कम्प्लेसेन्ट हुन्छौँ क्या यति हो मेरो यो भए चाहिँ अब पढ्नु पर्दैन अब मलाई भन्ने खालको हुँदो रहेछ क्या वेन स्टार्ट गेटिङ प्लेजेस फ्रम राइट लेफ्ट एन्ड सेन्टर सो इम्पोर्टेन्ट है हजुर त्यहाँ पुगेपछि चाहिँ यो लाइक कम्प्लेसन होइन म यही हो तपाईँ दामी भन्ने ट्रिप त्यसले चाहिँ है त्यो सबकन्सियसली खेल्दो रहेछ क्या त्यो बाहिर ननिक्ले पनि आइम लाइक ओके फाइन अब दिस इज एज मच एज आई क्यान ग्रो यसपछि चाहिँ म पर्दैन यतिले मलाई अब म्युजिक मेरो हुँदो रहेछ क्या सो त्यो हुँदा त्यसपछि त्यति बेला फेरि अलिकति हामी नगरी थियो मतलब सोजहरू पनि कि त्यो हुँदाखेरि चाहिँ मैले लेट मी गिभ इट अ सर्ट भनेर चाहिँ गएको थिएँ कि त्यति बेला चाहिँ मलाई रियलाइज भएको हामी जति सिकेको छौँ जति गर्दैछु स्टिल नट इनफ भन्ने खालको हुँदो रहेछ क्या त्यो क्रिएटिभ स्पेसमा चाहिँ त्यही हुँदो रहेछ बिकज इट्स एभर इभल्भिङ अन्त सबैको पर्सपेक्टिभ आफ्नै हुन्छ त्यो आर्टको मतलब फिल्डमा अन्त म्युजिक अथवा सिङ्गिङमा पनि हुन्छ नि मैले जहाँ पुगेको छु म अझै डरलाग्दो धेरै छन् क्या धेरै छ सो आई क्यान लर्न अ लट फ्रम देम एज वेल भन्ने मलाई चाहिँ त्यो अप्रोच आयो त्यहाँ पुगेर चाहिँ क्या बिकज आई स लट अफ सिङ्गर्स हु वर वे बेटर देन आई एम अर मेबी मैले देखेको पनि छुइनँ त्यस्तो खालके आर्टिस्टहरू हुन्छ नि कतिजना चाहिँ भित्रभित्रै थियो सो त्यो नै एक्सपिरियन्स चाहिँ मेरो राम्रो भयो क्या त्यसले नै मैले सिक्नु पनि पाएँ अन्त त्यसपछि नै मैले पछि आएर आई गट टु इम्प्लिमेन्ट जे पनि सिकेको थिएँ त्यो मेरो ब्यान्डमा हामी जिन्जरफीटमा पनि मैले इम्प्लिमेन्ट गर्न सकेँ हजुर मेरो अप्रोच चाहिँ चेन्ज भयो नि त्यसपछि इट हेल्प मी अ लट लर्निङ इज अ प्रोसेस नि होइन हजुर अन्त त्यसले मलाई नट जस्ट सिङ्गिङ तर मेरो एउटा सङ राइटिङ अप्रोच पनि अलिकति चेन्ज भयो त्यसले गर्दाखेरि चाहिँ अलिक ब्रड माइन्डेड सेट ओपन्स अप है त्यो अलिकति विन्डोजहरू अलिकति लार्जर एस्पेक्ट यो आउने जेनेरेसनले चाहिँ कुछ गरोस् न वे मे इट बी इन द पोलिटिकल सिन मे इट बी इन लिटरेचर आर्ट म्युजिक स्पोर्ट्स अनि हाम्रो बच्चाहरूले गरि पनि रहेको नि छ क्या अहिलेको भाइ बहिनीहरूले गरि पनि रहेको छ एन्ड सम अफ देम आर डुइङ एक्सेप्सनली गुड अब क्या हुन्छ नि अब है सो तपाईँहरू जस्तो सिनियर आर्टिस्टहरूसँग बात मार्दाखेरि मेरो जहिले पनि कुराहरू यस्तै हुन्छ क्या अब बच्चाहरूको लागि चाहिँ के गरिदिने बिकज आई गेस इट्स गिफ्ट टाइम नि त सोसाइटीलाई गिफ्ट टाइम रिटर्न पनि दिनु पऱ्यो नि त यु गाइज हेभ गट सो मच आई गेस जिन्जरफीट अब 2012 अगाडिदेखि आज 2025सम्ममा होइन यु गाइज आर प्लेइङ हर्नबिल यु गाइज आर प्लेइङ एमटिभी यु गाइज आर प्लेइङ इन बम्बे हैदराबाद कहाँ पर्फर्म गरिरहेको छ नेपाल काठमाडौँ कहाँ पर्फर्म गरिरहेको छ होइन सो आई गेस अलिकति गिभ ब्याक पनि त दिनु पऱ्यो नि त होइन एन्ड त्यो हुँदै गर्दाखेरि चाहिँ फेरि अब दस लट अफ थिङ्स रहेछ अहिलेको इन्डस्ट्रीमा क्या अब एन्ड आई गेस सतीश भाइ बिकम्स भेरी भेरी इम्पोर्टेन्ट ओभर देयर क्या मार्केटिङ हाउ डु यु फकिङ सेल यर प्रडक्ट क्या हुन्छ नि अब दामी बजाइदियो दामी गीत गाइदियो तर अब त्यो मार्केटिङ गरेर सेलै गर्दैन भने त त्यो त एज गुड एज जिरो नै भयो क्या हुन्छ नि है लेट्स ह्याभ यर एक्सपिरियन्सेस अफ हाउ यु त्यो मिन्स त्यो
ट्रान्जेक्सनै भयो नि त है। पहिला चाहिँ के हुन्थ्यो, प्यासनले गिटार बजायो, उयो गर्यो, ब्यान्ड गर्यो, त्यति हो क्या। तर अहिले त प्रो जानु पऱ्यो, मिन्स अब त्यो कट थ्रोट कम्पिटिसनमा जानु सुनिदिउँ न सजिलो भएको क्या। हजुर खासमा चाहिँ म ब्यान्ड म्यानेजर हुनु अगाडि चाहिँ आई वाज अ फोटोग्राफर हुनुभएको। सो वेन दे स्टार्टेड इन 2013 त्यहाँदेखि चाहिँ म उनीहरूसित टुर गर्थेँ क्या। एन्ड आई युज्ड टु राइट भ्लग अल्सो। एउटा सानो हुँदै थियो त्यो पनि गर्थेँ। यसै केटाहरूसित गर्दा गर्दा सो वाट ह्यापन्ड वाज लाइक अभिनन्दन पहिलाको हाम्रो फर्मर ड्रमर युज टु म्यानेज एक्चुली। सो टिल 2021 हि म्यानेज। त्यो पछि चाहिँ उहाँ चाहिँ उसको कर्पोरेटमा सो त्यसले गर्दाखेरि चाहिँ सबले मलाई एउटा भन्नुभयो कि लाइक यु नो अब म्यानेजर छैन, सो वाइ डोन्ट यु डु, यु नो एभ्रिथिङ अबाउट द ब्यान्ड, यु बिन टुरिङ विथ अस फर सो लङ। त्यसले गर्दा चाहिँ अन्त आई स्टार्टेड फ्रम 2022 टु म्यानेज। Now, how you getting into this marketing scene? अहिलेको अब बेच्नु पऱ्यो नि त जिन्जरफिटलाई, त्यो सिन्सहरूमा चाहिँ मार्केटिङ त लाइक इट्स इम्पोर्टेन्ट। तर अहिले चाहिँ जस्तो सिन छ अहिले जुन चाहिँ अहिलेको अब रक एन्ड रोलको त अब अहिले त इन्डियामा त निकै डेड भइसकेको छ। सो तर पनि हामी गर्दैछौँ कस्तो प्रकारले भन्दाखेरि चाहिँ एउटा स्ट्राटेजी त हुन्छ। जस्तै वी कम अप विथ द न्यू सङ्ग्स, त्यसको वी सुट बिहाइन्ड द सिन्सहरू जस्तै इन्स्टाग्राम, फेसबुक, सोसियल मिडियामा फ्लड गरिरहेकै हुन्छ। अन्त प्लस एउटा एस्पेक्ट हो, गीत रिलिज गर्नै पर्ने हो, भिडियो इज द मोस्ट इम्पोर्टेन्ट। Does big labels come and contact you? No, we haven't. We are doing independently. होइन, for your selling Gingerfeet, ठुलो लेभल्सहरूले कन्ट्याक्ट गर्छ तपाईँहरूलाई? अहिले चाहिँ त्यस्तो इम्पोर्टेन्ट भएको छैन, किनकि अहिलेको इन्डियन म्युजिक सिनमा इट्स लाइक अलिकति ऊ भइरहेको छ। लाइक बिग ब्यान्ड्सहरू पहिलाको ब्यान्ड्सहरूलाई पनि त्यस्तो उयो दिएको छैन इम्पोर्टेन्स, बिकज अफ द सिन। अहिले हिपहप म्युजिक सिनको अहिले पुरा राम्रो चल्दैछ। सो आई थिङ्क सो अब रक एन्ड रोल म्युजिकको पनि एउटा फेज थियो पहिला, अहिले चाहिँ अलिकति डिप भइरहेको छ। सो त्यसले गर्दाखेरि अब मेनल्यान्ड इन्डियामा पनि अब इफ यु सी अहिले त्यस्तो उयो नै छैन। सो अलिकति अहिले अलिक टफ डेज छ। सो आई थिङ्क सो टाइम विल कम, सबै एउटा फुल सर्कल भएर आउँछ होला फेरि। त्यही भएर भेरी इम्पोर्टेन्ट है, so far as I've seen, I think most Indian bands have all been indie. Independently, they've done it. I think the record label has pushed. I think the market what they do is very niche. It's not so yeah.